गाउँमा विकास र सुविधा पुगे पनि सम्मानजनक रोजगारी र आमदानीको अवस्था सिर्जना नहुँदा ती विकास र सुविधाको उपभोग गर्ने मान्छे कोही नहुने हुन् कि भन्ने चिन्ता बढेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अहिले मुलुकले भोगिरहेको मुख्य समस्या नै प्रतिभा पलायन, श्रम शक्तिको पलायन भएको राष्ट्रपति पौडेलद्वारा उल्लेख। आफ्नो नेतृत्वको सरकारले राष्ट्रहित प्रतिकूल कुनै सम्झौताको कल्पना नगर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सांसदहरूले बिहिबार प्रधानमन्त्रीसँग भारतीय विदेश मन्त्री एस जयशंकरको भेट र नेपालले गरेको सम्झौताबारे जिज्ञासा राखेपछि त्यसबारे स्पष्ट गर्दै संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमा सकेसम्म सर्वसम्मतिमा जोड दिएको बताउँदै संवैधानिक नियुक्तिमा विगतमा देखिएका व्यथिति र समस्याहरू निवारण गर्न संशोधन विधेयक ल्याइएको प्रधानमन्त्रीद्वारा उल्लेख। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतको अवहेलना सम्बन्धी मुद्दामा पाए सफाई। द्वन्द्वकालीन मुद्दाका विषयमा अदालतको फैसलालाई लिएर प्रचण्डले टिप्पणी गरेको जिकिरसहित वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अवहेलना मुद्दा दायर गरेको तर निवेदकले भने जस्तो अवहेलनामा मुद्दामा माग दावी नपुग्ने सर्वोच्चद्वारा उल्लेख। सो मुद्दामा माग दावी नपुगेकाले सफाई दिने फैसला भएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द घिमिरेद्वारा जानकारी। भारतसँग राष्ट्रियता विरोधी सम्झौता भएको पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता सलनाथ खनालको आरोप। बिहिबार नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको सातौं बैठकमा भएका चार सम्झौता मध्ये उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनाको नाममा आश्चर्यजनक सम्झौता भएको भन्दै जनाए आपत्ति। यो सम्झौतालाई तुरन्त रद्द गरी नेपाली जनताका सामु माफी माग्न सरकारसँग माग। मुलुकको व्यवस्था र अवस्था परिवर्तन गर्न आवश्यक भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। अहिलेको प्रणालीले मुलुकको हित र रक्षा हुन नसक्ने भन्दै हिन्दू राष्ट्र र संवैधानिक राजसंस्था पुनस्थापना भएरै छाड्ने दावी। पार्टीको कर्णाली प्रदेश स्तरीय प्रशिक्षणको सुर्खेतको वीरेन्द्र नगरमा शुक्रबार उद्घाटन गर्दै सबै राष्ट्रवादी देशभक्त र प्रजातन्त्रवादी शक्तिहरूबीच एकता र मोर्चा निर्माण गरी आन्दोलनको आदि बेहर सृजना गर्नुपर्नेमा जोड। नेपालको दुई दिने भ्रमण पूरा गरी भारतीय विदेश मन्त्री एस जयशंकर शुक्रबार मध्याह स्वदेश फिर्ता। त्रिभुवन अन्तर्राष्ट्र विमानस्थलमा परराष्ट्र मन्त्री एनपी साउदले गरे विदाई। शुक्रबार स्वदेश फर्किनु अघि जयशंकरद्वारा पशुपतिनाथ मन्दिर परिसरको दर्शन। शुक्रबार नै जयशंकरद्वारा त्रिभुवन विश्वविद्यालयको पुस्तकालय उद्घाटन। भ्रमणका क्रममा कुनै राजनैतिक सन्धि सम्झौतामा छलफल नभए पनि विकास निर्माण आर्थिक समृद्धि लगायतका विषयमा महत्वपूर्ण निर्णय भएको सरकार पक्षको दावी। भ्रमणले दुई देशबीचको सम्बन्ध अझै बलियो बनाएको दावी। पशुपति आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियोमाथि कपीराइट लाग्ने सूचनामा संलग्नता नरहेको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। पशुपति क्षेत्र विकास कोष र बुढासुब्बा डिजिटल प्रणालीले एक सूचना निकाल्दै पशुपति क्षेत्रमा भिडियो खिचेर सामाजिक सञ्जालमा राखे कपीराइट ऐन अन्तर्गत कारवाही हुने जनाइएपछि पशुपति क्षेत्र विकास कोषकी कार्यकारी निर्देशक लक्ष्मी पुनद्वारा शुक्रबार एक विज्ञप्ति जारी गर्दै उक्त सूचनाप्रति जनाइन् असहमति। उक्त सूचना प्रकाशित प्रति कोषको कुनै पनि संलग्नता नरहेको पुनको भनाई। पशुपति क्षेत्र विकास कोषको सहमति नभए पनि तोड्नका लागि कोषको बैठक बस्नुपर्ने उल्लेख। बुढासुब्बाले पशुपतिनाथको कोर क्षेत्रमा कपीराइट लगाउन पाए पनि गंगा आरतीमा भने लगाउन नपाउने पुनको भनाई। माघ 11 गते हुने राष्ट्रसभा सदस्य निर्वाचनमा 19 पदमा उम्मेद्वारी दिने नेकपा एमालेको तयारी। शुक्रबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले 19 पदमा उम्मेद्वारी दर्ता गर्ने निर्णय गरेको महासचिव शंकर पोखरेलद्वारा जानकारी। सचिवालय बैठकमा प्रदेशबाट सिफारिस भएर आएका नामहरूबारे प्रारम्भिक छलफल भएको र थप छलफल गरेर पार्टीले निर्णय लिने उल्लेख। केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयकका नाममा ऐन संशोधन गर्ने विधिलाई मिच्न नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। सरकारले विगतको ऐन संशोधन गर्ने विधि र परम्परालाई मिच्दै पछिल्लो समय केही नेपाल ऐन संशोधनको नाममा 150 बढी सबै खालका कानूनलाई एकै ठाउँमा राख्ने प्रवृत्तिले विकृति ल्याउने दावी। आवश्यक संशोधनका लागि मन्त्रालयगत छुट्टा छुट्टै ऐनका रूपमा ल्याउन आवश्यक रहेको उल्लेख। सरकारले ऐन संशोधनमा ल्याएको विकृतिमा सांसदहरू आए र नआए पनि संशोधन हाल्ने र कतिपय कुराहरू बाहिर प्रचार गर्ने गरेको स्वीकार।